धन्यवाद उमेश ठगुन्ना र वर्षा सिलवालजीलाई एकपटक उहाँहरूलाई सम्मान र हौसला दुई दिँदै यहाँहरू सबैको तर्फबाट सामूहिक पालीले उहाँहरूलाई हार्दिक आभार पनि व्यक्त गरौँ। धन्यवाद। अब हामी ढिला नगरिकन कार्यक्रम सुरु गर्छौँ। हामी केही विशिष्ट व्यक्तित्वहरूको प्रतीक्षामा थियौँ, अधिकांश व्यक्तित्वहरूको आगमन भइसक्यो। अब म कार्यक्रमको विषयवस्तु जानकारी गराउँदै म यहाँहरूलाई यो कार्यक्रमको सिलसिला जोड्न चाहन्छु। सर्वप्रथम त यहाँहरू सबैलाई एकमुष्ट हार्दिक स्वागत छ। म हुँ आजको कार्यक्रम सञ्चालक शिरोमणि दवाडी। योभन्दा पहिले मैले आफ्नो नाम भन्दिनँ थिएँ, दुई चारजनाले तपाईँले आफ्नो नामै भन्नु भएन भन्ने गुनासो आएपछि आज चाहिँ सुरुमै मैले आफ्नो नामबाट प्रारम्भ गरेँ। र आज निजामती सेवा दिवस 2080 को शुभ अवसरमा चन्द्रलोक प्रतिष्ठानद्वारा आयोजित निजामती सेवा सम्मान 2080 प्रदान गरिने कार्यक्रम छ र साथमा जनचेतनामूलक प्रहसन पनि प्रस्तुत गरिँदैछ र बृहत् सांस्कृतिक समारोहमा कलाकारहरूको पनि उपस्थिति छ र उहाँहरूका प्रस्तुतिहरू पनि रहनेछन्। र आजको यो भव्य सभ्य समारोहमा यहाँहरूको गरिमामय उपस्थितिले कार्यक्रमलाई हौसला मिलेको छ र आज विशेष गरी राष्ट्र सेवक कर्मचारीहरूलाई अगाडि राखेर उहाँहरूलाई हौसला बढाउने अवसर प्राप्त भएकोमा चन्द्रलोक प्रतिष्ठान एकदम हार्दिक आभार व्यक्त गर्दछ र यहाँहरू सबैप्रति एकदमै आभारी र हार्दिक धन्यवाद पनि हामी ज्ञापन गर्दछौँ। र कार्यक्रममा हामीले प्रमुख अतिथिज्यूको आगमनको लागि केही समय हामीले साङ्गीतिक प्रस्तुति सँगसँगै उहाँको प्रतीक्षा गरेका हौँ र अहिले भर्खरै प्राप्त जानकारी अनुसार आजका कार्यक्रमका प्रमुख अतिथि माननीय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीज्यू अहिले इमर्जेन्सी प्रधानमन्त्रीसँगको मिटिङमा रहनु भएको हुनाले अब देशका विभिन्न समस्याहरू हुन्छन्, कहिलेकाहीँ इमर्जेन्सी मिटिङहरू हुनसक्छ र त्यो मिटिङका कारण कार्यक्रम सुरु गर्दै गर्नु र मेरो म आउने कुराको सङ्केत म कार्यक्रमका आजका यो विशेष नायक अर्थात् यो संस्थाका अध्यक्षज्यूलाई जानकारी गराउनेछु र म आउने जानकारी गराएर अगाडि बढ्नेछु। अहिले नै कार्यक्रम अगाडि बढाउँदै गर्नु भन्ने उहाँहरूले हामीलाई अनुमति दिएपछि हामी कार्यक्रम सुरु गर्दै गर्न लागेका हौँ, किनभने समयको पनि महत्त्व छ, त्यसैले हामी कार्यक्रम अब सुरु गर्दैछौँ। सर्वप्रथम यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म चन्द्रलोक प्रतिष्ठानका अध्यक्ष एवं यस समारोहका सभाध्यक्ष सीताराम कार्कीज्यूलाई सभाध्यक्षको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम युनिभर्सल एचडी टेलिभिजनको फेसबुक पेजबाट र युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण र यसको रेकर्डेड भर्सन पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद चन्द्रलोक प्रतिष्ठानका अध्यक्ष यस समारोहका सभाध्यक्ष सीताराम कार्कीज्यूलाई। अब हामी कार्यक्रम अगाडि बढाउने क्रममा हामीले माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूलाई आमन्त्रण गरेका हौँ र उहाँको इमर्जेन्सी मिटिङका कारण हामी उहाँलाई प्रतीक्षा गर्नेछौँ, तर कार्यक्रमलाई हामी उहाँले अनुमति दिइसकेपछि हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यसैले म आजका विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहणलाई जोड्न चाहन्छु। म यसै क्रममा अहिले नेपाली काङ्ग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडाज्यू आउँदै हुनुहुन्छ, उहाँलाई एकछिनमा जोड्नेछु। र यसै क्रममा नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय अमनलाल मोदीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार। नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय अमनलाल मोदीज्यू। यसै गरी हामीसँग हाम्रो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा नेपाल सरकारका पूर्व सचिव, वरिष्ठ साहित्यकार, गीतकार, पूर्व मन्त्री शङ्कर प्रसाद कोइरालाज्यू पनि हुनुहुन्छ, म उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद एसपी कोइराला तथा शङ्कर प्रसाद कोइरालाज्यू, नेपाल सरकारका पूर्व सचिव, वरिष्ठ साहित्यकार हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। यसै क्रममा म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकी सचिव प्रमिला देवी साक्य ब्रजाचार्यज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। म मञ्चमै आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाज्यू,
मञ्चमै आसन ग्रहणको क्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेल ज्यू, त्यस्तै नेपाल सरकारका सहसचिव तथा विद्युत विकास विभागका महानिर्देशक चिरञ्जीवी चटौत ज्यू, उहाँको आगमन भएपछि यो क्रमलाई फेरि जोड्ने छौ। यस्तै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव कृष्ण प्रसाद नेपाल ज्यू, यस्तै नेपाल सरकारका सहसचिव तथा कृषि विभागका महानिर्देशक डाक्टर हरि बहादुर केसी ज्यू, आसन ग्रहणकै क्रममा नेपाल सरकारका सहसचिव तथा नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजनाका आयोजना निर्देशक डाक्टर उमेश दाहालज्यू, आसन ग्रहणकै क्रममा मञ्चमा म आमन्त्रण गर्दछु नेपाल सरकारका सहसचिव तथा महान्यायाधिवक्ता कार्यालयका सह न्यायाधिवक्ता कृष्णमोहन कोइरालाज्यू, उहाँको पनि आगमनको जानकारी प्राप्त भएको छैन। यो क्रम फेरि हामी जोड्नेछौँ र अहिले जे जति व्यक्तित्वहरू आसन ग्रहणको क्रममा अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँहरूप्रति हार्दिक आभार, र आजका सम्मानित व्यक्तित्वहरू अहिले दर्शक दीर्घामा हुनुहुन्छ र यहाँहरू विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका व्यक्तिहरू जो जो जहाँ जहाँ हुनुहुन्छ यहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै म संस्थाको तर्फबाट स्वागतार्थ ब्याज प्रदान गरिदिनु हुन म आशिका पाण्डे, सुजु थापा मगर र अप्सरा बर्देवालाई हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, खास निजामती सेवा अब दुई दिन पछाडि हामी मनाउँदैछौँ, यहाँहरूलाई थाहा छ आज विशेष गरी अर्कै पर्व हो, तर यो सन्दर्भलाई आज हामीले किन जोडिरहेका छौँ यो कुरा पनि यहाँहरूलाई जानकारी हुनु आवश्यक छ। आज श्री कृष्ण जन्माष्टमी हो, त्यस्तै मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस पनि हो। आज सन्दर्भ बडा महत्त्वपूर्ण छ, धार्मिक हिसाबले, सामाजिक हिसाबले। अब महाभारत कौरव र पाण्डव बीचको युद्ध भएको हामीले सबैले सुनेका छौँ, त्यसभित्र कृष्णको र अर्जुनको भूमिकाको बारेमा हामी सबैलाई थाहा छ, र कृष्ण र अर्जुनको संवादबाट निक्लिएको जुन मानव जीवनसँग सम्बन्धित दार्शनिक पक्ष छ त्यसले जहिले हामीलाई प्रेरणा दिन्छ। त्यसैले कर्म गर फलको आशा नगर भनेर श्रीकृष्ण र अर्जुनको संवादमै उल्लेख छ, महाभारतको दर्शन पनि हो। त्यसै गरी कर्म गरेर आफ्नो फलको आशा नगर्ने, आफ्नो सेवामा निर्लिप्त भएर लागिरहने व्यक्तित्वहरूलाई आज हामी सम्मान गर्दैछौँ। म संस्थाको तर्फबाट ब्याज प्रदान गरेर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु, यसलाई ढिला नगरौँ, कृपया अगाडि बढिहालौँ। र हामीले विशेष गरी यो निजामती सेवा दिवस 22 गते पर्छ, त्यस दिन कार्यालयहरू खुल्ला रहने र आज सरकारी बिदा पनि भएको हुनाले यो मौकालाई छोपेका हौँ, यो सन्दर्भलाई जोडेका हौँ। म फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यता हामी बिचमा नेपाल सरकारका सहसचिव तथा महान्यायाधिवक्ता कार्यालयका सह न्यायाधिवक्ता कृष्णमोहन कोइरालाज्यू पनि आइपुग्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ, आसन ग्रहणको लागि अनुरोध छ। मैले अघि नै सन्दर्भ यहाँहरूलाई जोडेँ कि हामीले 22 गतेको यो निजामती दिवसलाई आज मनाइरहेका छौँ, आज सरकारी बिदा हो, आज अर्को सन्दर्भ हो, तर पनि दुई दिन अगाडि मनाउँदाखेरि अझ भव्य हुन्छ र त्यस दिन विशेष यहाँहरूको आफ्नै किसिमको कार्यक्रम पनि हुन्छ, त्यसैले आज यो सान्दर्भिक हो भन्ने हामीलाई लागेको छ। यो पटक बडो एकदम सान्दर्भिक दिन पनि परेको छ र धेरै दिवसहरू एकै दिन परेको छ। 22 गते निजामती सेवा दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस पनि त्यसै दिन परेको छ, विश्व फिजियोथेरापी दिवस पनि त्यसै दिन परेको छ। त्यसैले त्यस दिन यहाँहरूको व्यस्ततालाई पनि ध्यानमा राख्दै हामीले आज नै यो कार्यक्रमलाई अगाडि बढायौँ। र यो विशेष आजको कार्यक्रम भनेको यहाँहरूलाई कर्मक्षेत्रमा, आफ्नो क्रियाशील भइरहेको क्षेत्रमा अझ यहाँहरूमा ऊर्जा प्राप्त होस् र यहाँहरूले अझ सक्रिय रूपले आफ्नो सेवा प्रदान गर्न सक्नुहोस् भन्ने अभिप्रायबाट नै यो सम्मान कार्यक्रमलाई अगाडि बढाएका हौँ। यो सन्दर्भ र यो औचित्यको बारेमा जानकारी गराउँदा गराउँदै हाम्रो स्वागत गर्ने क्रम पनि सकिएको छ। हाम्रो स्वागत स्वीकार गरिदिनु भएकोमा सबै आजका विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्दै अब हामी स्वागत एवं कार्यक्रमको सन्दर्भ बारेमा खुलाउनको लागि म चन्द्रलोक प्रतिष्ठानका अध्यक्ष एवं यस समारोहका सभाध्यक्ष सीताराम कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको यस निजामती सेवा दिवस 2080 को अवसरमा आयोजित यस विशेष समारोहका विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन सम्मानित अतिथिज्यूहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू लगायत हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो चन्द्रलोक प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम स्वागतम। निजामती कर्मचारी भनेका राष्ट्रका थाई सरकार हुन्। दैनिक हुने गरेका प्रशासनिक काम कारबाहीहरू सुचारू र सञ्चालन निजामती कर्मचारीबाटै हुँदै आएका छन्। राष्ट्रको विकास, शान्ति र समुन्नतिका लागि निजामती कर्मचारीको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। नागरिकको सेवामा निरन्तर निष्ठापूर्वक समर्पित रहनु निजामती कर्मचारीको दायित्वलाई इमानदारीतापूर्वक निर्वाह गर्नु निजामती कर्मचारी सम्मानका भागीदार हुनेछन्। त्यसैले आजको यस विशेष समारोहमा निजामती सेवा अन्तर्गतका विभिन्न कार्यालयहरूमा कार्यरत रहेर नागरिकको सेवामा सेवा दिँदै आउनुहुने विभिन्न तहका कर्मचारीहरूलाई निजामती सेवा सम्मान 2080 प्रदान गरिने कुरा यहाँहरूमा जानकारी गराउँदै सम्मानित व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो चन्द्रलोक प्रतिष्ठानको तर्फबाट अग्रिम बधाई दिँदै अन्तमा हाम्रो यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवादका साथ हाम्रो निमन्त्रणालाई स्वीकार गर्ने पाल्नुभएका महानुभावहरूमा पुनः स्वागत गर्दै म छोटो स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। धन्यवाद। निजामती सेवा दिवस 2080 सन्दर्भमा आयोजना गरेको यस कार्यक्रमको बारेमा केही जानकारी सहित स्वागत गरिदिनु भएकोमा म चन्द्रलोक प्रतिष्ठानका अध्यक्ष सीताराम कार्कीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब हामी राष्ट्रगानमा सहभागी हुनेछौँ र सँगसँगै कार्यक्रम समुद्घाटन पनि गर्नेछौँ। पहिले चाहिँ म दीप प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन गर्नका लागि अनुरोध गर्छु। त्यस पछाडि हामी राष्ट्रगानमा सबैजना सहभागी हुनेछौँ र म संयुक्त रूपमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आजका विशिष्ट अतिथिद्वय नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय अमनलाल मोदीज्यू, त्यसै गरी नेपाल सरकारका पूर्व सचिव वरिष्ठ साहित्यकार एवं पूर्व मन्त्री शङ्कर प्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम संयुक्त रूपमा समुद्घाटन भएको छ र हामी बिचमा रहनुभएका दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरू नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय अमनलाल मोदीज्यू, त्यसै गरी नेपाल सरकारका पूर्व सचिव वरिष्ठ साहित्यकार पूर्व मन्त्री शङ्कर प्रसाद कोइरालाज्यूले दीप प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन गरिसक्नु भएको छ।
अब यो दीपले पनि हामीलाई आजको सन्दर्भसँग बडा यसले गम्भीर अर्थ दिएको छ। एक त आजको धार्मिक तथा आध्यात्मिक हिसाबले पनि दीप प्रज्वलनको बिगले महत्व छ। हामी शुभ र मंगलको कामना गर्दै दीप प्रज्वलन गरिरहेका छौँ र सबैको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गरिरहेका छौँ। श्री कृष्ण भगवानको कृपा र आशीर्वादले सबैमा सुख र शान्ति समृद्धि प्राप्त होस् यो एउटा कामना छ आज, किनभने सन्दर्भ पनि त्यस्तै परेको छ। र अर्को कुरा के हो भने भनिन्छ नि अब अरूलाई उज्यालो दिन चाहनेले आफै जल्नुपर्छ भनिन्छ। त्यसैले यहाँहरूले समाजका लागि धेरै योगदान पुर्याउनु भयो, वर्षौँ वर्ष सरकारी सेवामा रहेर योगदान पुर्याउनु भयो र यहाँहरूको सेवाबाट सरकारी क्षेत्रबाट सेवाग्राहीहरूले सर्वसाधारणहरूले धेरै सेवा प्राप्त गर्नुभयो। त्यो इमान्दारिता, त्यो कर्तव्यनिष्ठ र यहाँहरूको लगनशीलताप्रति पनि यो व्यक्तिले सङ्केत गरेको छ। त्यसैले हामी आशा र अपेक्षा गरौँ यहाँहरूको यो कर्मक्षेत्रको यात्रा चाहिँ यसै गरी एकदमै सक्रिय रूपमा अगाडि बढोस्, त्यही चाहना र कामनाका साथमा अब एकैछिनमा हामी सम्मान गर्नेछौँ, तर त्योभन्दा पहिले राष्ट्रगानमा हामी सहभागी हुनेछौँ। म प्राविधिक मित्रलाई राष्ट्रगान प्रस्तुत गरिदिनका लागि अनुरोध गर्दछु। देशको जय होस् र नेपालीहरूको जय होस्, हामी त्यही कामना गरौँ। वास्तवमा यो राष्ट्रगानको भावनालाई हामीले आत्मसात गर्नै पर्ने हुन्छ। अब यो सँगसँगै हामी सम्मानको क्रमलाई जोड्नेछौँ। अब सम्मानको क्रममा म सम्मानको लागि हामीले जे जति व्यक्तित्वहरूलाई निमन्त्रणा गरेका छौँ, आग्रह गरेका छौँ, यो सम्मानको यो दायराभित्र पर्नुभएको छ उहाँहरूलाई हामी क्रमशः अगाडि निमन्त्रणा गर्नेछौँ र उहाँहरूलाई सम्मान पत्र र खदा ओढाएर हामी सम्मान गर्नेछौँ, माला ओढाएर सम्मान गर्नेछौँ। म यसको लागि आजका विशिष्ट व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। हामी बिचमा विशिष्ट व्यक्तित्वद्वय जसरी कार्यक्रम समुद्घाटन गर्नुभयो उहाँहरूको अलि महत्त्वपूर्ण भूमिका रहनेछ यो सम्मान कार्यक्रममा। त्यसका लागि म आजका कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका पूर्व सचिव वरिष्ठ साहित्यकार तथा पूर्व मन्त्री शङ्कर प्रसाद कोइराला एसपी कोइरालाज्यूलाई सम्मान पत्र प्रदान गरिदिनका लागि म अनुरोध गर्दछु। त्यसै गरी आजकै कार्यक्रमका अर्का विशिष्ट व्यक्तित्व नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय अमनलाल मोदीज्यूलाई चाहिँ म खादा र माला प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्दछु र अब क्रमशः यो सम्मानको क्रमलाई हामी अगाडि बढाउनेछौँ। हामी सबैभन्दा पहिले सचिवतर्फबाट सम्मानको क्रमलाई जोड्नेछौँ। सचिवतर्फबाट सम्मान ग्रहणको क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकी सचिव प्रमिला देवी साक्य ब्रजाचार्यज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकी सचिव प्रमिला देवी साक्य ब्रजाचार्यज्यू। यसै गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ।
बधाई छ मुकुन्द प्रसाद निरौलाज्यू यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। सचिव तर्फको सम्मानको क्रम पूरा भएको छ। डाक्टर रेवती पौडेलज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ, धन्यवाद। यसै गरी अब सहसचिवतर्फ हामी अगाडि बढिरहेका छौँ। नेपाल सरकारका सहसचिव तथा विद्युत विकास विभागका महानिर्देशक चिरञ्जीवी चतुर्ज्यूलाई सम्मान ग्रहणका लागि अनुरोध गर्दछौँ। उहाँको आगमन नभएको जानकारी भएको छ, पछि हामी जोड्नेछौँ। यसै गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव कृष्ण प्रसाद नेपालज्यूलाई सम्मान ग्रहणका लागि अनुरोध गर्दछौँ। बधाई छ कृष्ण प्रसाद नेपालज्यू। यसै गरी नेपाल सरकारका सहसचिव तथा कृषि विभागका महानिर्देशक डाक्टर हरिबहादुर केसीज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। बधाई छ डाक्टर हरिबहादुर केसीज्यू। यसै गरी नेपाल सरकारका सहसचिव तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाका आयोजना निर्देशक डाक्टर उमेश दाहालज्यू। हार्दिक बधाई छ डाक्टर उमेश दाहालज्यू। यसै गरी नेपाल सरकारका सहसचिव तथा महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता कृष्ण मोहन कोइरालाज्यू। बधाई छ कृष्ण मोहन कोइरालाज्यू। अब हामी सहसचिव पछाडि उपसचिवतर्फ अगाडि बढिरहेका छौँ। नेपाल सरकारका उपसचिव तथा एकीकृत ऊर्जा तथा सिँचाइ विशेष कार्यक्रमका निर्देशक मिनराज ढकालज्यू, उहाँलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध छ। यसै गरी नेपाल सरकारका उपसचिव तथा शिक्षा चन्द्रबहादुर छेत्रीज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध छ।
हार्दिक बधाई छ महेन्द्र बहादुर छेत्रीज्यू. अब म दुई जनालाई क्रमशः बोलाउँछु, त्यसो हुँदा तपाईँहरूले व्यवस्था पनि गर्न पनि सजिलो होला. नेपाल सरकारका उपसचिव तथा यातायात व्यवस्था विभागका निर्देशक रामचन्द्र पौडेलज्यूलाई सम्मान ग्रहणका लागि अनुरोध छ. यस पछाडि नेपाल सरकारका उपसचिव तथा आन्तरिक राजस्व कार्यालय ललितपुरका कर्प अधिकृत अर्जुन ढकालज्यू तयारी अवस्थामा रहनुहोला. रामचन्द्र पौडेलज्यू, उहाँको आगमन भएको जानकारी भएन. यसै गरी म नेपाल सरकारका उपसचिव तथा आन्तरिक राजस्व कार्यालयका ललितपुरका प्रमुख कर अधिकृत अर्जुन ढकालज्यूलाई सम्मान ग्रहणका लागि अनुरोध गर्दछु. बधाई छ अर्जुन ढकालज्यू. यसै गरी नेपाल सरकारका उपसचिव तथा डिभिजन वन कार्यालय सर्लाहीका डिभिजन वन अधिकृत मन्जुर अहमदज्यू. यस पछाडि नेपाल सरकारका उपसचिव तथा उद्योग विभागका निर्देशक हरि पङ्गिनीज्यूलाई तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दछौँ. बधाई छ मन्जुर अहमदज्यू. यसै गरी हरि पङ्गिनीज्यू, उहाँ नेपाल सरकारका उपसचिव तथा उद्योग विभागका निर्देशक हुनुहुन्छ, उहाँलाई सम्मान ग्रहणका लागि अनुरोध गर्दछौँ. र यस पछाडि नेपाल सरकारका उपसचिव तथा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरकी जिल्ला न्यायाधिवक्ता सुशीला गेवालीज्यू तयारी अवस्थामा रहिदिनु होला. बधाई छ हरि पङ्गिनीज्यू. अब सम्मान ग्रहणको क्रममा नेपाल सरकारका उपसचिव तथा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरकी जिल्ला न्यायाधिवक्ता सुशीला गेवालीज्यू. बधाई छ सुशीला गेवालीज्यू. यसै गरी नेपाल सरकारका उपसचिव तथा भूमि सुधार तथा मालपोत कार्यालय भैरवा रोपन्देही. बधाई छ केशवबहादुर चन्दज्यू. अब यस पछाडि मालपोत कार्यालय कलङ्कीका नायब सुब्बा जीवन भण्डारीज्यू.
हार्दिक बधाई छ जीवन भण्डारी जी। यसैगरी भैरवा भन्सारकारले रूपन्देहीका नायब सुब्बा रुद्रप्रसाद पन्तज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। हार्दिक बधाई छ रुद्रप्रसाद पन्तज्यू। अब सम्मानको क्रममा अन्तिम चरणमा हुनुहुन्छ जिल्ला निर्वाचन कार्यालय गौर रौतहटका लेखापाल अरविन्द कुमार यादवज्यू, उहाँलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। हार्दिक बधाई छ अरविन्द कुमार यादवज्यू। अब हामी यो सम्मानको क्रमलाई लगभग यही विश्राम दिने क्रममा छौँ। लामो समयसम्म आजका विशिष्ट व्यक्तित्व, आजका कार्यक्रम विशिष्ट अतिथिज्यूहरूलाई हामीले लामो समयसम्म चाहिँ यहाँ धैर्यतापूर्वक यो सम्मानको क्रममा जोड्नु पर्यो, त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब लगभग मञ्च पनि बडो रङ्गीन देखिएको छ, ऐतिहासिक देखिएको छ। विभिन्न तह र तप्पामा बसेर राष्ट्र सेवामा समर्पित हुनुहुने कर्मचारीलाई आज यसरी एकै ठाउँ राखेर सम्मान गर्नु आफैमा एउटा अर्थपूर्ण छ, ऐतिहासिक पनि छ। किनभने एक अर्कामा चिन्जान हुने अवसर पनि मिलेको छ, यो एक अर्का बिचमा सम्बन्ध पनि बढेको छ। त्यसैले यो अवसर जुटाइदिने चन्द्रलोक प्रतिष्ठानप्रति सबैको तर्फबाट हार्दिक आभार। र अब हामी यस पछाडि सामूहिक तस्विरको क्रममा जोड्नेछौँ। अब हामी चाहिँ यो सामूहिक तस्विरको लागि म पछिल्लो पङ्क्तिमा रहनुहुने आदरणीय व्यक्तित्वहरूलाई उभिदिनका लागि अनुरोध गर्दछु र अग्रपङ्क्तिमा रहनुहुने व्यक्तित्वहरू यथास्थानमा बसिदिनुहोला। र हामी अफिसियल फोटोग्राफरबाट पनि फोटो खिच्नेछौँ। यहाँहरूलाई फोटो खिच्ने इच्छा छ भने मञ्चमा यो तल्लो भागमा आएर आफन्त इष्टमित्रहरूले यति बेर फोटो लिन सक्नुहुनेछ। कोही हुनुहुन्छ हजुर? यहाँहरूले यो फोटोको लागि अब कोही व्यक्तिहरूले आफ्नो आफन्तबाट राम्रोसँग खिचाउन पाउनु भएको छैन भने कार्यक्रम आयोजकसँग सम्पर्क राखेर पछि लिन पनि सक्नुहुनेछ। हाम्रो अफिसियल फोटोग्राफरले पनि खिचिरहनु भएको छ र अब यसको लागि लगभग फोटो खिच्ने कार्यक्रम पनि टुङ्गियो होला जस्तो लागेको छ। म त्यसको लागि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूलाई पुनः आसन ग्रहणको लागि अनुरोध गर्दछु। र म खुसुक्क सानो सल्लाहको लागि म अध्यक्षज्यूलाई एकैछिन यहाँसम्म दुःख दिनको लागि अनुरोध गर्दछु, सानो सल्लाहको लागि। अब हामी छोटो मन्तव्यको क्रमलाई जोड्नेछौँ। त्यसैले आज यो सम्मान कार्यक्रममा हामी सम्मानित हुनुहुने व्यक्तित्वहरूको तर्फबाट र अतिथिहरूको तर्फबाट प्रतिनिधि मन्तव्य मात्रै राख्नेछौँ।
यहाँले चिन्ता लिनु पर्दैन। लामो मन्तव्यको कार्यक्रम छैन, छोटो प्रतिनिधि मन्तव्य छ। इच्छा र चाहना त सबैको विचार सुन्ने हो, तर सम्मत पनि छैन। त्यसैले हामी अब प्रतिनिधि विचारतर्फ अगाडि जाँदैछौँ र आजका सम्मानितहरूको प्रतित्व गर्दै आफ्ना विचारहरू राखिदिनु हुनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकी सचिव प्रमिला देवी साक्य ब्रजाचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका अध्यक्ष एवं चन्द्रलोक प्रतिष्ठानका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, आजको यस कार्यक्रममा सम्मानित हुनुहुने निजामती कर्मचारीका विभिन्न तहका कर्मचारी मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीमा मेरो हार्दिक नमस्कार। मलाई यस कार्यक्रममा आज बोल्न दिनुभएकोमा म आयोजक टिमलाई धन्यवाद भन्न चाहन्छु र आजको यस कार्यक्रममा यो निजामती सेवा दिवस 2080 अवसर पारेर निजामती सेवा सम्मान 2080 कार्यक्रममा सम्मानित हुने अवसर दिनुभएकोमा पनि आयोजक समितिलाई धेरै धन्यवाद दिन्छु। निजामती सेवा वास्तवमा राष्ट्रको सेवा हो र यस सेवामा बसेर राष्ट्रको सेवा गर्न पाउँदाखेरि मलाई ज्यादै गर्व महसुस हुन्छ। मैले निजामती सेवामा यो प्राविधिकतर्फ इन्जिनियरको पदबाट सेवा सुरु गरेको हो र इन्जिनियरको पदमा म खानेपानी विभागबाट सेवा सुरु गरेर विभिन्न पदहरूबाट आज म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विज्ञान तथा प्रविधि हेर्ने सचिवको रूपमा कार्यरत छु र यो तहसम्म मैले यसरी विभिन्न पदमा रहेर निजामती सेवामा सेवा गर्न पाउँदाखेरि एकदमै गर्व महसुस गर्न पाएको छु र यो आजको यो सम्मान यही सेवाको उपज हो भन्ने मैले लागेको छ र यो सेवा यो सम्मान भनेको मैले मेरो मात्रै सम्मान नभइकन सम्पूर्ण निजामती कर्मचारीहरूको सम्मान हो भन्ने मैले ठानेको छु। अझ विशेष गरेर महिला निजामती कर्मचारीहरूको लागि यो एउटा हौसला र यो प्रेरणाको विषय हो भन्ने मैले लागेको छ र यो सम्मानले कार्यरत हुने निजामती कर्मचारीहरूको प्रति मात्रै हौसला नबढाइकन भाइ बहिनीहरूलाई निजामती सेवामा प्रवेश गर्न प्रेरित गर्छ भन्ने पनि मलाई लागेको छ र आयोजक कमिटीलाई यो कार्यक्रमलाई अझै पनि निरन्तरता दिइरहन पनि म निरहन सकुन् भन्ने मैले आशा व्यक्त गरेको छु र सम्पूर्ण सम्मानित हुने निजामती कर्मचारीहरूलाई धेरै धेरै बधाई पनि भन्दै र आयोजक कमिटीलाई धेरै धन्यवाद भन्दै र आज यहाँ उपस्थित हुनुहुने दर्शकहरूमा पनि यो कार्यक्रमलाई हौसला बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै सानो मन्तव्य म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आफ्नो गहन र महत्त्वपूर्ण मन्तव्य राखिदिनु भएकोमा। आजका सम्मानितको तर्फबाट प्रतित्व गर्दै हामीले उहाँको विचार सुन्यौँ। अब हामी अर्को एउटा प्रतिनिधि विचारलाई समेट्ने क्रममा छौँ। हामीसँग समय पनि ज्यादै कम छ, मैले अघि यहाँहरूलाई जानकारी गराएँ। त्यसैले सबै आजका विशिष्ट अतिथिहरूको प्रतित्व गर्दै म आफ्नो मन्तव्य राखिदिन हुनका लागि नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय अमनलाल मोदीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू।
आज यो निजावती दिवस को अवसर में यह कार्यक्रम को अध्यक्षता गरिराख्नु भएका इस कार्यक्रम का अध्यक्षज्यू, इस कार्यक्रम का अब प्रमुख अतिथि नए पनि प्रमुख अतिथिज्यू, पूर्व मंत्री विशिष्ट अतिथिज्यू, सम्मानित हुने नेपाल सरकार का सचिवजीहरू, सहसचिवजीहरू, यहाँ उपस्थित संपूर्ण उपसचिव अधिकृत सबै कर्मचारी मित्रहरू सम्मानित हुने, यहाँ उपस्थित संपूर्ण दाजुभाई दिदीबहिनीहरू, निजामती कर्मचारी को अवसर में आज एउटा सम्मानित र चाहिँ सांगतिक साँझ को कार्यक्रम में जो आज बोलाउनु भयो सबैभन्दा पहिले तपाईहरुको कार्यक्रम को सफलता को शुभकामना व्यक्त गर्न चाहन्छु। संयोग अब म झन्नै 22 दिन सायद भयो होला मन्त्री पद छोडेको, अहिले सामान्य प्रशासन मन्त्री अर्को साथी हुनुहुन्छ। संघीय निजामती सेवा ऐनको सम्बन्धमा केही कुराहरु चर्चा गर्दै गर्दा मलाई याद छ, म जुन दिन मन्त्री भए म चाहिँ मन्त्री भएदेखि संघीय निजामती सेवा ऐन कसरी ल्याउने भनेर बहुत सोचिराख थिएँ, किनभने म 70 सालदेखि नै सांसद छु, 70, 74, 79 भन्दा कयौँ वर्षदेखि नबन्न सकेको ऐन, त्यो ऐन चाहिँ कसरी बनाउन सकिन्छ, यो ऐनलाई कसरी चाहिँ सबैको सम्बोधन हुने गरी सबैको चाहिँ मागलाई सकेसम्म सम्बोधन हुने कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर सबै कर्मचारी साथीहरूसँग, सबै सरोकारवालाहरूसँग, पूर्व प्रधानमन्त्रीहरूसँग सबैसँग सरोकार गर्दै छलफल गर्दै बहस गर्दै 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 मैले चाहिँ अन्तिम टुङ्गो भनेको क्याबिनेट पास गराएर आफ्नो एउटा लक्ष्य थियो, सकेसम्म संसदमा पेश गराउने इच्छा थियो, तर क्याबिनेटबाट पास गराएँ। त्यसपछि संयोग मैले मन्त्रीबाट जिम्मेवारीबाट हाम्रो पार्टीले फिर्ता बोलाइसकेपछि मैले सहज तरिकाले एउटा सरकार थायित्व बनाउनको निम्ति र पदको लागि मान्छेहरू यति मरिहत्ते गर्छन् कि कुनै पद छोड्नु पर्ने, यति गाली, यति चाहिँ पार्टी या लिडरहरूलाई गाली गर्छन्, म त्यता गइनँ। हामी नयाँ पुस्ताका मान्छे हौँ कि हामी पद र पदको लागि सधैँ चाहिँ आसक्ति, त्यो समाजमा एउटा छाप छुटेको छ, त्यो होइन भनेर एउटा प्रमाणित पनि गर्नुपर्ने थियो हामी युवा पुस्ताहरूले। म एकदम सहज तरिकाले सम्मान तरिकाले छोडेर नयाँ मन्त्रीलाई आगमन र सम्मान तरिकाले नै उहाँलाई स्वागत गरेर म बिदा भएँ। मैले यो भन्नुको कारण के भने तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु, आज तपाईँहरू कुनै न कुनै रूपमा निजामती सेवासँग जोडिएको हुनुहुन्छ, निजामती सेवामा केही समस्याहरू छन्, निश्चित रूपमा समस्याहरू छन् र ती समस्याहरूलाई सकेसम्म समस्याको समाधानको रूपमा मैले सोचेँ। कयौँ मान्छेहरू मैले काठमाडौँमा वरिपरि या सुगम ठाउँमा बसेका साथीहरूलाई मात्रै उहाँहरूलाई अन्याय या कारवाही गरेको जस्तो होइन, सबै ठाउँ सिकोस्, नेपाल सबै देश विभिन्न ठाउँ चाहिँ अनुभव लियोस् र भोलिका दिनमा आफ्नो कार्य सम्पादन गर्दा, भोलि कुनै सचिव हुँदा, सहसचिव हुँदा त्यहाँ जाँदाखेरि आफ्नो कार्य सम्पादन दखल रूपमा चाहिँ राम्रो कार्य सम्पादन गरोस्, ताकि भोलिका दिनमा अब भूमि सुधारको ज्ञान छैन भोलि भूमि सुधारमा जानुहोला, कोही चाहिँ अर्थमा जानुहोला अर्थमा ज्ञान छैन भन्दा सबैतिरको ज्ञान होस्, गृहको पनि ज्ञान होस्, उद्योगको पनि ज्ञान होस्, अर्थको पनि ज्ञान होस्, सहरीको पनि, भन्दा भोलिका दिनमा ती कर्मचारी साथीहरू अहिले देखिन्छ तपाईँलाई धेरै केसहरूमा चाहिँ तपाईँलाई फाइलहरू बढवा गर्ने, फाइल सदर गर्ने सवालमा कयौँ साथीहरू जानेर अनजानले जेल परिराख्नु भएको छ, अख्तियारमा परिराख्नु भएको छ, भन्दा यी कुराले पनि सबैतिर सिकुन् सबैतिर जानुन् भनेर मेरो सोच थियो। त्यही भएर एकै ठाउँ बस्नु हुँदैन भने मेरो दृष्टिकोण त केही सुधारको कुराहरू लागेको थिए र सर्वा प्रणाली व्यवस्थित रूपमा गर्नुपर्ने हुन्छ, सोर्सको भरमा होइन। आज दुःखको साथमा भन्नुपर्छ, म पहिले पनि भन्थेँ, मन्त्री हुँदा पनि भन्थेँ, यहाँ धेरै सहसचिव साथीहरू हुन्छ, सचिव साथीहरू हुन्छ, आज अधिकृत साथीहरू पनि हुन्छ, सुब्बा 80% कर्मचारी सोर्स बिना कोही मान्छे सर्वा हुँदैनन्, बिचरा 20% जसको बोल्ने कोही मान्छे हुँदैनन्, जसको पहुँच हुँदैनन्, न कसैको उसको न नेता हुन्छ, न उसको मुख्य सचिव हुन्छ, न सहसचिव हुन्छ, न सांसद हुन्छ, उनीहरूको बोली नै बिक्दैनन्।
बिचारा ती कर्मचारी 20% कर्मचारी छात्र को कुछ बोली नहीं बिग्देन ती निश्चित कर्मचारी को मत तमो राो भन न सीधा सीधा सुगम ठाउँमा या राम्रो ठाउँमा सर्वा भइराखे हुन्छ सोर्स त्यो 15-20% मात्रै हो भन्दा हामी चाहन्थ्यौँ सबै मान्छेहरू न्याय पाओस् मैले त्यो सोच्थेँ कयौँ मान्छेहरू सोर्सको भरमा तपाईँलाई स्थानीय तहमा पनि त्यस्तै छ प्रदेशका चाहिँ त्यस्तै छ सङ्घका सबै मन्त्रीहरूको आफ्नो इच्छाअनुसार सबैको आफ्नो इच्छाअनुसारको प्रदेशमा पनि आफ्नो इच्छाअनुसारको कर्मचारी तल स्थानीय तहमा पनि भन्दा यति चाहिँ एउटा विकृतिहरू छन् त्यो विकृति कसरी अन्त्य गर्न सकिन्छ भने म सोचिराखे हुन्थे त्यही भएर मैले एउटा सुरुवात गर्न खोजिराखेको थिएँ अब त्यो सुरुवात एउटा चाहिँ निमित्त एकदम चाहिँ तराईमा या पहाडमा निमित्त बातबाट चलिरहेको थियो त्यसलाई पनि कसरी अन्त्य गर्ने भन्ने सोचिरहेको थिएँ मैले सुरुवात गरेका थिएँ खैर मैले आफ्ना कामको प्रशंसा गर्न खोजेको होइन खालि तपाईँहरूले भोगेका समस्याहरू तपाईँहरूको जीवनमा जो दुःख जो कुनै मन्त्री चिन्नुहुन्न कुनै सांसद चिन्नुहुन्न राजनीतिक दलप्रति कोही कोही इरिटेट हुन्छन् भन्न पनि चाहँदैनन् जो स्वाभिमान कर्मचारी साथीहरू हुन्छ ती मान्छेहरूको पनि कमसेकम आफ्नो सिस्टमले सर्वा होस् भन्ने चाहन्थ्यो या आफ्नो सिस्टमले सबै ठाउँको अनुभव लिन चाहन्थे त त्यस्तो रहेनछ त्यस्तो रहेनछ त्यो हामी सुरुवात गऱ्यौँ त्यही भएर निजामती सेवा ऐन बन्दैछ चार पाँचवटा कुरा मात्रै भन्दैन यतिमध्येको सबैभन्दा निजामती कर्मचारीको ऐन बनाउने मलाई मात्रै थाहा छ खासैलाई त्यति थाहा छैन त्यसको ड्राफ्ट त्यसको छलफल त्यसको बस यतिजनामा सायद मलाई नै थाहा छ अरू त थाहा छैन अहिलेको मन्त्रीलाई पनि थाहा छैन किनभने धेरै विषयवस्तु मैले नै सुरुवात गरेर एउटा टुङ्गोमा पुर्याइदिएको छु म ट्रेड युनियन चाहिँ एकल चाहन्थेँ ट्रेड युनियन एउटै चाहन्थेँ तर परिस्थिति त्यस्तो रहेन त्यो परिस्थितिले सिर्जना त्यस्तो भएन त्यसको बहस संसदमा जाला अहिले म त्यति खोल्ने पक्षमा छुइनँ त्यसको बहस दोस्रो कयौँ चाहिँ कर्मचारी साथीहरू अधिकृतबाट बढ कोही चाहिँ अनम्यारिडहरू साथीहरू बिहे गरेका साथीहरू बिहे गर्न जो अधिकृत भए ठिकै छ जो अनम्यारिड साथीहरू बिहे हुँदा उहाँहरू चाहिँ बिदाको सुविधा थिएन मैले कन्सेप्ट ल्याइदिएँ कमसेकम जो बिहे गरेका छैनन् जो अधिकृत साथी भएका छन् या खरदार या सुब्बा या त्यस्तै ती बिहे गर्ने पनि केही चाहिँ बिदा दिनुपर्छ भनेर प्रस्ताव गरिदिएको छु अर्थात् विवाह बिदा पनि एउटा प्रस्ताव गर्दैछु नयाँ त्यो चाहिँ मैले एकदम कन्सेप्ट ल्याएर अब क्रिया बिदा थियो मरिमराउ थियो अरू अरू थियो छुट्टी एउटा कन्सेप्ट ल्याइदिएको 58 कि 60 वर्ष गर्ने निजामती सेवामा ठुलो बहस छ अहिले पनि संसदमा जाला त्यो ठुलो बहस हुन्छ अब कयौँ कर्मचारी साथी जो सहसचिव साथीहरू छन् सचिव बन्नको निम्ति केही स्वार्थ होला कोही उपसचिव साथीहरूको स्वार्थ होला अब के छ भन्दा 58 देखि 60 वर्ष त बढाउने तर 1 वर्ष भन्ने छ अब त्यो अहिले तर्क नगरौँ त्यहाँ धेरै कुराहरू मैले एक्सपोज गर्ने कुरा त भएन भन्दा त्यही कयौँ यस्ता कुराहरू छन् तर मेरो एउटा दुईवटा कुरा थियो फरकमा थियो आज नयाँ कुराहरू भन्नु पर्यो यहाँ रिटायर पनि भएका साथीहरू हुन्छ र कर्मचारी साथीहरू पनि हुन्छ सचिवहरू सामान्य प्रशासन मन्त्रालय या सबै मन्त्रालयका सचिव साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु र निजामती सेवा यदि यही तरिकाले एउटा बहस यही तरिकाले यदि कर्मचारी ब्युरोक्रेट्स राजनीतिक दलहरू गयो भने देश चाहिँ बन्दैन जस्तो लाग्छ मलाई बन्दैन सिरियस कुरा हो किनभने सुब्बाको या चाहिँ हाम्रो अधिकृतको या अर्को चाहिँ नासुको अधिकृतको चाहिँ हाम्रो सहसचिवले सर्वा गर्नुहुन्छ नासु र सुब्बाका साथीहरूलाई चाहिँ हाम्रो चाहिँ उपसचिवले गर्नुहुन्छ अनि उपसचिवको सचिवले गर्नुहुन्छ सहसचिवको क्याबिनेट या सचिवको क्याबिनेटले गर्छ त्यहाँ मन्त्रीको काहीँ रोल छैन आज एकदम यदि कुनै सचिव या कुनै कर्मचारी टेरेन भने त्यो मुखको शासन मन्त्रीले गर्ने हो मुखको शासन काहीँ त्यहाँ भूमिका छैन यदि अर्को मुख्य सचिवप्रति सचिवहरू उत्तरदायित्व भएन भने उहाँहरूको कासमु भर्ने सिस्टम छ
उपसचिव को सहसचिव ने भर्ने, अधिकृत को उपसचिव ने भर्ने एवं प्रक्रिया को मंत्रालय को टोटल सचिव ने भर्ने। यदि सचिव प्रति उत्तरदायित्व भएन भने ती बिचारा बढ़वा होना पाँदन। ये टोटल को कासमू भर्ने मेरे को मुख्य सचिव हो र कारबाही सिस्टम पनि छैन भन्दा यदि त्यस्तो कहीं अनुशासन को कारबाही कसैलाई पनि अनुशासन में राख्न सकिन भने देश बन्दैन। अब हेर्न सकिन्छ जनप्रतिनिधिहरू पनि जे पाए मन त्यही बोलिराखेछ, घरी सिंहदरबार जलाइदिन्छु भन्छन्, घरी के भन्दिन्छन्। अब अहिले चर्चा परिचर्चा होला, अलिकति चाहिँ मान्छे पपुलिस्ट भएपछि मान्छे एकदम चर्चा में आइसकेपछि पूरा चाहिँ उसको सबै अहिले यस्तो त नभनौ ठ्याक्कै अहिले चर्चामा आएका साथीहरू सेलिब्रेटी भएका साथीहरू अहिले रत्न पार्कमा दिशा गरे भने पनि सबै साथीहरूले ओहो उहाँ जतिको रत्न पार्कमा दिशा गर्न कोही सक्दैन ताली बजाउनुहुन्छ। यदि कोही मान्छे फरक मान्छे गन्त रत्न पार्क सबैले छिछी दूर गर्छ त्यो परिस्थिति सिर्जना गर्नु हुँदैन। एउटा देश सिस्टमले चल्नु पर्छ। यदि दुर्भाग्य कुरा हो हामी त्यसैको पछाडि कुदिरहेका छौँ किनभने कानुन सबैको लागि बराबर हो, राज्य सबैको लागि। भोलि मानिलो कोही पात्र प्रधानमन्त्री बन्नुभयो जनताले सिंहदरबार जलाइदिन्छ भने के भन्छ? यदि जनताले कुनै काम गर्न सकिन महानगरपालिका जलाइदिन्छ भने भयो भने के हुन्छ? 753 स्थानीय छ, सबै जनताले 753 जलाइदियो भने के हुन्छ भन्ने यो कुरा सामान्य कुरा होइन। म सङ्घीय मामिला त सामान्य प्रशासन मन्त्री भएको कारणले स्थानीय तह हेर्ने भएको कारणले म एकदम स्थानीय कर्मचारीदेखि लिएर त्यहाँको जनप्रतिनिधि कुनै किसिमको चाहिँ नियामक रूपमा थिएन, त्यसलाई कसरी कन्ट्रोल गर्नुपर्छ र एउटा ऐन ल्याउनै पर्छ भन्ने बहस थियो मेरो। किनभने तपाईँलाई सुनाइदिउँ, स्थानीय तहमा खर्च गरेका बेरुजुहरू उहाँहरू आफै खर्च गर्नुहुन्छ, त्यो कसले खर्च? नियामकको केन्द्रको खर्च गरेर संसदमा लेखा समिति छ, प्रदेशमा पनि लेखा समिति छ, त्यसले गर्छ, संसारभरिको नियम छ। तर स्थानीय तहको खर्च गर्ने त छैन, आफै खर्च गरौँ आफै त्यसमा चाहिँ बेरुजुर खर्च, त्यस्तो दुनियाँमा काहीँ थिएन। तर काहीँ न काहीँ जनप्रतिनिधिलाई पनि कन्ट्रोल गर्नुपर्छ स्थानीय तहलाई भनेर मैले सोचिराखेको थिएँ। संयोग म 20-22 दिन भयो मन्त्री पद छोडेको, यद्यपि म कानुन बनाउने ठाउँमा छु, 3-3 जनप्रतिनिधि छु, म एउटा जनप्रतिनिधि विराटनगरबाट निर्वाचित सांसद भएको कारणले मेरो दायित्व समाजमा एउटा हरेक ठाउँबाट सुशासन कायम गर्नुपर्ने हुन्छ। हामी सर्वामा पनि या चाहिँ निजामती सेवाका चाहिँ कर्मचारी साथीहरूलाई हरेक चिजको पनि राज्यले सुविधा दिनुपर्ने हुन्छ। अहिले तपाईँलाई राज्यले कति अधिकृतको 38-43 हजार छ, काठमाडौँमा बसेमा के गरेर खानुहुन्छ? उहाँहरू स्थिति छ, कोठावाडा तिर्नुपर्ने हुन्छ तपाईँलाई चाहिँ 20-25 हजार खानुपर्ने हुन्छ। उपसचिवको कति होला, सुब्बा साथीहरूलाई कति होला भन्दा खर्च गर्ने स्थिति, राज्यले तलबको पनि उहाँहरूको स्थिति त्यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अनि उहाँहरू चाहिँ 42-43 हजारमा एउटा अधिकृतलाई काठमाडौँमा काम गराउने अनि तपाईँ चाहिँ सुशासन कायम गर भन्यो भने मलाई लाग्छ त्यो सुशासन हुँदैन, किन खर्चै पुग्दैन। अनि दुलो बाटो खोज्ने, कहाँ चाहिँ अलिअलि कहाँ दायाँ बायाँ सोच्ने बाध्यता स्थिति सिर्जनाको राज्यले भन्दा हामीले कुनै न सुविधा दिने कर्मचारीलाई दिउँ। अरू रिटायर भएका कर्मचारी साथीहरूलाई पनि पेन्सन पट्टामा या विविध रूपमा सुविधा पाउने दिउँ भन्दा भोलिका आफ्नो जीवन सेक्युर्ड आफ्नो भावी सन्ततिप्रति या आफू रिटायर भइसकेपछि मेरो चाहिँ राज्यले हेर्छ, राज्यले कुनै न कुनै रूपमा चाहिँ हामीलाई चाहिँ राज्यले हेर्छ, तसर्थ हामीले कुनै अनियमितता गर्नु हुँदैन भन्ने सोच राज्यले नै सिर्जना गर्नुपर्ने हुन्छ। अब रिटायर भएपछि कोही टेर्ने होइन, यहाँ बाटो सचिव हिँड्यो भने स्थिति छैन, भोलि चाहिँ सहसचिव गर्ने बालबच्चा के स्थिति हुनु भन्दा पनि नै आफ्नो जीवनको सेक्युरिट गर्नको निम्ति विभिन्न तवरबाट खोजिराख्नुहुन्छ। तसर्थ यो कुरा पनि गम्भीर रूपमा चाहिँ हामी सोध्नुपर्ने हुन्छ। राज्यले सबै पक्षबाट जो कर्मचारीहरूलाई र चाहिँ नियामक रूपमा र चाहिँ सुशासनको कुरा गर्दा सबैलाई राज्यले ठिक तरिकाले सम्बोधन गर्ने निम्ति हामीले ठिक तरिकाले ऐन र कानुन बनाउनु पर्ने हुन्छ। खैर मैले अहिले सङ्घीय निजामती सेवाको बारेमा केही भने, म हुँदा नै क्याबिनेटबाट पास भयो त्यतिखेर, अहिले त्यसपछि मैले पछि सुने म त थाहा पाइनँ, लोकसेवालाई पठाएर लोकसेवाले पनि सुझाव दियो,
त्यसपछि समितिले पनि प्रस्ताव गरे, मन्त्री परिषदमा विधेयक समितिले अब क्याबिनेटमा जाँदैछ भने सुनेको छु। अब त्यहाँ म आफू क्याबिनेटदेखि निस्किसकेपछि त्यो कुरा थाहा राख्ने कुरा पनि भएन। यद्यपि तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु कर्मचारी साथीहरूलाई, आज निजामती सेवामा विभिन्न सेवा छन्, 10 सेवा छन्, 10 सेवाका आफ्नो ठाउँमा चाहिँ होला, तर सबभन्दा आफूलाई सुप्रियर प्रशासन सेवा ठानिराखेको हुन्छन्, प्रशासन सेवा सुप्रियर ठान्छन् आफूलाई। अब ती प्राविधिक सेवाको हुनुहुन्छ, हाम्रा यहीँ चाहिँ सचिवज्यू अहिले चाहिँ सम्मान पाउनु बोल्नुभयो, उहाँ प्राविधिक सेवामा सचिव हुनुहुन्छ। यहीँ हाम्रो दाहालजी प्राविधिक सेवाको हुनुहुन्छ, प्रशासनका सेवाका खालि टिप्पणी लेख्नु बाहेक केही राम्रो काम गर्दैन, खालि फाइल उठाउने टिप्पणी लेख्ने के न, उहाँहरू घर बनाउन जानुहुन्छ, न नक्साको, न कोही मान्छे बिरामी न उपचार गर्न जानुहुन्छ, न बिरामी चाहिँ के अरे कुनै पशु बिरामी न उपचार गर्न जानुहुन्छ भन्दा नेपालमा प्रशासन सेवा पनि अत्याधिक भएको छ, प्राविधिक चाहिएको छ नेपालमा, अनि नेपालको सेवाहरूमा प्राविधिक सेवा चाहिएको छ, प्राविधिक सेवा अनि कर्मचारीहरू चाहिँ प्रशासन सेवामा झन्झनै लाखौँ कर्मचारीहरू हुन्छ, तर खालि एउटाले फाइल उठायो अधिकृतले अनि उपसचिवले सदर गरौँ, उपसचिवले उठायो सहसचिवले हेरौँ, सहसचिवले हेरौँ सचिवले हेरौँ, सहसचिवले हेरौँ मन्त्री निरायो, मन्त्रीले भयो भने क्याबिनेटबाट गयो, अझै बिचमा कहीँ शङ्का भने कानुनमा पठायो। बाप रे बाप, कति लेयर छ, कति लेयर लेयर छ भन्दा देश बन्छ, कति टिप्पणी उठ्छ भन्नु न तपाईँहरू कर्मचारी साथीहरू हुन्छ। पहिले उठाउनु पर्यो अधिकृत, त्यसपछि उपसचिव, उपसचिव सहसचिव, सहसचिवलाई चित्तन कानुनमा पठाउँछ, कानुनले फेरि के दिन्छ, त्यसपछि कानुनदेखि चाहिँ तपाईँलाई चाहिँ अर्को प्रक्रिया दिन्छ भन्दा यति लेयर टिप्पणी उठाउने प्रक्रिया छ। त्यसर्थ हामी छोटो छिटो प्रक्रियामा टुङ्ग्याउनुपर्छ हरेक विषयवस्तुहरू, र देश बनाउनको निम्ति तपाईँ हाम्रो सबैको दायित्व हो, हामी जनप्रतिनिधि छौँ, भोलिका दिनमा तपाईँहरूसँग साथमा रहन्छौँ। निजामती सेवा ऐनमा तपाईँहरूको कुराहरू पनि आफ्नो ठाउँबाट बहस गरेर सकेसम्म जनप्रतिनिधिलाई सम्बोधन गरोस्, यही कुरा राख्न छौँ। तपाईँहरूको निजामती सेवाको अवसरमा आज मलाई बोलाउनु भयो, केही शुभकामना दिन विशेष आयोजक साथै धन्यवाद दिन चाहन्छु। धन्यवाद, सबैको जय होस्, नमस्कार। धन्यवाद। नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय अमनलाल मोदीज्यू। अब कार्यक्रममा समयको पाबन्दी र बाध्यता पनि हुन्छन्, फेरि किनभने यस पछाडि अर्को कार्यक्रम पनि छ, त्यसैले म सबैलाई यस पछाडिको कार्यक्रमलाई पनि उत्तिकै महत्त्व दिएर सबैजना बसिदिनु हुन अनुरोध गर्दछु, किनभने लामो तयारीका साथ कलाकारहरू यहाँहरूलाई आफ्नो प्रस्तुति देखाउन बसिरहनु भएको छ। अब उहाँहरू चाहिँ यत्रो प्रतीक्षा गरेर आफ्नो तयारी लिएर बस्ने, सिँगार पेटार गरेर बस्ने, देखाउने बेलामा चाहिँ सबै हिँडिदिँदा कलाकारको मन दुख्नु स्वाभाविकै हुन्छ, त्यसैले यहाँहरू सबैजनाले अबको 20-25 मिनटसम्म चाहिँ धैर्यतापूर्वक बसिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु, र सभाध्यक्षज्यूको अनुमतिबाट यो औपचारिक सभालाई समापन गर्दै अनौपचारिक सभामा परिणत गरिने भएको हुनाले सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई दर्शक दीर्घामा गएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अब हामी सामूहिक रूपमा एकछिन कार्यक्रम अवलोकन गर्नेछौँ, त्यस पछाडि कार्यक्रम समापन हुनेछ। हामीलाई मात्रै 2-3 मिनटसम्म यो व्यवस्थापनको लागि समय दिनुहोला। हजुर, अब यही बिचमा यो व्यवस्थापन हुँदाहुँदै म छोटो शुभेच्छा र शुभकामना सन्देशलाई, यो समयलाई ध्यानमा राखेर शुभकामना र शुभेच्छाको सन्देशलाई जोड्न चाहन्छु। समयलाई ध्यानमा राखेर छोटो प्रतिनिधि विचार राखिदिनु हुन म नेपाल सरकारका पूर्व सचिव वरिष्ठ साहित्यकार तथा पूर्व मन्त्री शङ्कर प्रसाद कोइराला एसपी कोइरालाजीलाई अनुरोध गर्दछु, ताकि उहाँको मन्तव्य हुँदाहुँदै हामी यो मञ्चको व्यवस्थापन पनि गर्नेछौँ र उहाँका महत्त्वपूर्ण विचारहरू पनि सुन्दै अगाडि बढ्नेछौँ। यस कार्यक्रमका आदरणीय सभाध्यक्ष सीताराम कार्कीज्यू, हाम्रो लागि त अब पूर्व होइन बालवाला नै भन्नु पर्यो, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पूर्व मन्त्री अमनलाल मोदीज्यू, अब आज यहाँ उपस्थित 3 सचिवज्यूहरू, मञ्चासीन राष्ट्र सेवक साथीहरू र आज सम्मानित हुने निजामती राष्ट्र सेवक साथीहरू, कलाकार साथीहरू, सम्पूर्ण मानवहरू मेरो हार्दिक नमस्कार छ। अब सबभन्दा पहिले कृष्ण अष्टमीको पावन अवसरमा यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु, र यो निजामती सेवा दिवसको पूर्व सन्ध्यामा सम्पूर्ण राष्ट्र सेवक साथीहरूलाई
म चाहिँ हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु। म आफै पनि एउटा राष्ट्रसेवक हो र आजको दिनलाई यहाँहरूले चाहिँ पछाडी फर्किने, ऐनामा आफूलाई हेर्ने र भविष्यको एउटा मार्गचित्र बनाउने र सेवाको लागि सङ्कल्प गर्ने दिवसको रूपमा लिनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। र यहाँलाई थाहा छँदैछ शान्ति आइसकेको छ, संविधान हामीले ल्याइसकेको छ, सुशासन र समृद्धिको एजेन्डामा यहाँहरू लाग्नुहोस् भन्ने मेरो चाहिँ शुभकामना छ। म हाम्रो सीतारामजीलाई बधाई दिन चाहन्छु। यो निजी क्षेत्रबाट, नागरिक क्षेत्रबाट उहाँले चाहिँ यो सम्मानको कार्यक्रम विगत धेरै वर्षदेखि अगाडि बढाइराख्नु भएको छ। यो निकै महत्त्वपूर्ण छ। यो होइन सम्मान गर्ने संस्कृति, धन्यवाद दिने संस्कृतिबाट हामी टाढा जाँदैछौँ। सीतारामजीले यो बचाइराख्नु भएको छ र यो नागरिक स्तरबाट होइन निजामती दिवस मनाउने त्यो संस्था, त्यो पहिलो व्यक्ति पनि हाम्रो सीतारामजी हुनुहुन्छ। यसलाई चाहिँ निरन्तरता दिनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु र यो सम्मानित आज सबै राष्ट्र सेवक साथीहरूलाई म बधाई भन्न चाहन्छु। तपाईँहरूको प्रगतिको पनि कामना गर्दछु। अब सचिवदेखि नासुसम्म उहाँले चाहिँ पुरस्कार दिनुभएको छ, सम्मान गर्नुभएको छ। अब पोहोर साल पनि म आएको थिएँ, त्योभन्दा अगाडि पनि आएको थिएँ। कार्यालय सहयोगी साथीहरूलाई पनि उहाँले चाहिँ समावेश गर्नुहुन्थ्यो, चालक साथीहरू पनि पर्थे। त्यता त्यो चाहिँ नछोड्नुहोस् भन्ने मेरो त्यो सुझाव पनि छ र काठमाडौँदेखि मफसलसम्म कभर गर्नुभएको छ र राम्रो राष्ट्र सेवकहरू छनौट गर्नुभएको होइन, मलाई चाहिँ त्यो अनुभूति भएको छ। र मूल कुरो के छ, सरकारले दिएको भन्दा पनि यो नागरिक क्षेत्रबाट दिएको सम्मान भएको हुनाले अब यसको चाहिँ यो साङ्केतिक महत्त्व छ जस्तो मलाई लाग्दछ र यो निकै गरुङ्गो सम्मान हो। त्यो हिसाबले लिनुहोस् र कर्तव्यनिष्ठ हुनुहोस्, इमान्दार हुनुहोस्, सेवाभाव राख्नुहोस् र एउटा सकारात्मक होइन हिसाबले चाहिँ काम गर्नुहोस् भन्ने म त्यो यहाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु। र हाम्रो अमनजाल मोदीजी निस्किनुभयो क्यारे होइन, उहाँले चाहिँ अब सामान्य प्रशासन मन्त्री हुँदाखेरि चाहिँ राम्रै काम गर्नुभएको थियो। उहाँ त हिँडिहाल्नु हो, उहाँलाई भन्न लागेको थिएँ, उहाँलाई चाहिँ अन्याय नै भएको हो किनकि त्यो चाहिँ यो विगत 8 वर्षदेखि अड्केको यो सङ्घीय निजामती ऐनलाई उहाँले चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो अनि यो केही मापदण्डहरू बनाएर सुधारका कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। तर नेपालमा के छ, राम्रो काम गर्ने मान्छेले कहाँ लामो समय टिक्न दिन्छन् र होइन, त्यसले उहाँमाथि अन्याय भएको थियो। उहाँलाई अब यो मन्त्रीबाट हटाइहाले अब कुनै जिम्मेवारीमा आउनुहोस् भन्ने हामी शुभकामना होइन दिन चाहन्छौँ र चाहिँ म सम्मानित सबै साथीहरूलाई पुनः एकपल्ट बधाई दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद, नमस्कार। अत्यन्त धेरै धन्यवाद। समयलाई बडो व्यवस्थापन गरेर एकदम विचार गरेर ठिक्क यो समय अत्यन्त होस पुर्याएर बोलिदिनु भयो र चाहिँदो कुराहरू, चाहिँदो अभिव्यक्ति पनि आयो, त्यसको लागि म सर्वप्रति साह्रै आभारी छु र यसको लागि हामी आयोजक तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछौँ। अब यो मन्तव्यको क्रम ठ्याक्कै टुङ्गिएको छ, यहाँहरू आसन ग्रहण पनि गरिसक्नु भएको छ, कलाकारहरू पनि तयारी हुनुहुन्छ, मञ्च पनि खाली भइसक्यो। अब हामी साङ्गीतिक कार्यक्रममा अगाडि बढ्छौँ। एकपटक सबै कलाकारको हौसलाका लागि जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। नृत्य थियो। अहिले तपाईँहरूलाई थाहा छ संसारमा एउटा नयाँ ट्रेन्ड आएको छ, यो खानपान र जीवनशैलीसँग रोगको सम्बन्ध एकदम धेरै देखिएपछि खान मन लाग्दा लाग्दै छोड्नु भन्ने चलन छ। त्यसैले अब खाना मन लाग्दा लाग्दै खाना छोड्यो भने त्यो खानाले फाइदा गर्छ भनिन्छ। अब यो सांस्कृतिक कार्यक्रम र यो समारोह पनि हेर्न मन लाग्दा मन लाग्दै यसै गरी विसर्जन गर्न पाइयो भने फेरि फेरि आउन मजा आउँछ। आजको कार्यक्रम यही पुरा भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र चन्द्रलोक प्रतिष्ठानलाई पनि हार्दिक धन्यवाद। हस्त, बिदा पाऊँ। म शिरोमणि दगाडी पनि बिदा माग्छु। नमस्ते।